नमस्कार, म टेकनारायण भट्टराई। एमसीसीमा कुरा नमिल्दा सत्ता गठबन्धन टुट्ने चर्चा यति बेला व्यापक छ। तर सत्ता सम्मिलित दलका नेताहरूले बाहिर बाहिर गठबन्धन कायमै रहने, यो नटुट्ने अभिव्यक्ति दिइरहेका छन्। तर भित्रभित्रै एमसीसीका कारण गठबन्धन टुटिहाल्यो भने के गर्ने भनेर छलफल पनि सँगसँगै बढाएका छन्। सत्ताधारी दलहरूमा यति बेला आपसी विश्वास धर्मराएको छ। गठबन्धन आरम्भ यताकै कठिन क्षण अहिले आइलागेको स्थिति छ। आज बुधबार प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल बीचको भेटमा आपसी विश्वास कमजोर भएको बारेमै छलफल चल्यो। त्यसको जनाउ स्वयं माधव कुमार नेपालले सार्वजनिक अभिव्यक्तिमै आज दिएका छन्। माधव कुमार नेपालले सञ्चार माध्यम र सार्वजनिक बहसमा आएका गठबन्धन बारेका समाचार र हल्लाहरूका बारेमा आज शीर्ष 3 नेताबीच बालुवाटारमा छलफल भएको बताएका छन्। उनले भनेका छन्, आजै हामीले बालुवाटारमा गठबन्धन टुट्ने भनेर आएका समाचार र चर्चाबारे छलफल गरेका छौँ। आएका समाचार र अहिले भइरहेका अड्कलबाजीको सत्यता के हो भनेर आफूहरू बीचमा छलफल चलेको नेता नेपालले प्रश्नसँग खुलाएका छन्। गठबन्धन टुट्ने हल्लाले दिमाग खराब गराएको नेता नेपालको भनाइ छ। उनले भनेका छन्, यो गठबन्धन टुट्नेवाला छैन। सञ्चार माध्यममा गठबन्धन तोडिने भनेर आएका समाचारले दिमाग खराब गराएको छ। तर कसैले टुटाउन खोजे पनि इशारा ओलीतिर गठबन्धन नटुट्ने नेता नेपालको दाबी छ। आगामी चुनावसम्मै मिलेर जाने उनले दाबी पनि गरेका छन्। तर यहाँनिर अर्को पाटो छ, तरले खण्डित गरेको छ र त्यो गठबन्धन टुट्न नदिने जुक्ति के त? यदि यो टुटिहाल्यो भने गर्ने के त? यो विकल्पमा पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एसदेखि जनता समाजवादी जसपासम्म यी सत्ता गठक दलहरू सबैमा अनौपचारिक छलफल चलिरहेका छन्। सत्ताधारी दलबीच एमसीसीले मनोवैज्ञानिक दरार त ल्याइ नै सकेको छ। अब हेर्न बाँकी छ साँच्चीकै फुटको तहमा त्यसको विकास क्रम बढ्छ या यतिमै थामिन्छ। यो सत्ता गठबन्धन रहरले बनेको थिएन। नीति सिद्धान्त दलीय आग्रहका हिसाबले अमिबा आकारको अर्थात् छेउकुनो केही नमिल्ने बेढङ्गको यो गठबन्धन एउटै साझा स्वार्थले खडा भएको थियो र त्यो थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प, ओलीलाई रोक्ने विकल्पका रूपमा। अहिले पनि गठबन्धनको आवश्यकता उही हो, ओलीलाई खुम्च्याउने, हाबी हुन नदिने। साझा डर ओलीकै हो। तर डर कम्तीमा आगामी चुनावसम्मै रहनेछ यो। त्यसैले राजनीतिक समीकरणका हिसाबले बेग्लै खास स्थिति नबन्दासम्म, अर्को बेग्लै खास स्थिति नबन्दासम्म यो गठबन्धनको आवश्यकता र औचित्य पनि कम्तीमा चुनावसम्म रहने देखिन्छ। किनकि त्यो गठबन्धन जे जगबाट निर्माण भएको थियो त्यो जग आगामी चुनावसम्म कायमै रहनेछ अथवा ओलीको भय। गठबन्धन सत्ताधारी दलहरू सबैलाई खाँचो छ यति बेला। तर बीचमा एमसीसी उपस्थित भइदिँदा र त्यसमा सत्तापक्षीय मतैक्यता नहुँदा यति बेला अन्यल शङ्का, विकल्प र ध्रुवीकरणको स्थिति बनेको छ। त्यो कुन पैमानामा छ त्यो खालको आशंका, अविश्वास, त्यसको आकलन गर्ने कोसिस हामीले पछिल्ला कार्यक्रमहरूमा निरन्तर गर्दै आएका छौँ र विकसित राजनीतिक घटनाक्रमलाई थप्दै त्यसलाई उन्दै राजनीतिको पछिल्लो रुझान बुझ्न र बुझाउन मद्दत होला भनेर हामी त्यसकै प्रयत्नमा लागिरहेका छौँ दर्शकवृन्द। र आज बुधबारकै सत्ताधारी दौडधुपलाई हेऱ्यो भने पनि अड्कल पाइन्छ कि नजिकैको चुनाव र एमसीसीको सकस कति बढेको छ भनेर। आज बिहान बालुवाटारमा देउवा, प्रचण्ड र नेपालबीच भेटवार्ता भयो। मुद्दा थियो एमसीसीसँग जोडिएर आएका गठबन्धन धराप बारेका यो पछिल्ला कोलाहाल बारे। प्रचण्ड र माधव नेपालले प्रधानमन्त्रीलाई साझा रूपमा सोधेका थिए। बाहिर आएका हल्लाहरूले अनर्थ सुरु भएको छ। यति बेला पार्टी पङ्क्तिमा संशय बढेको छ। पहिले हामी आपसमै प्रश्न बनाऊ। अध्यक्ष द्वयले सभापति काङ्ग्रेसका शेरबहादुर देउवालाई पार्टीको काङ्ग्रेसको कुनै बेग्लै मनसुबा पो छ कि, त्यो प्रकारको केही विकसित खास परिस्थिति पो छ कि जसका कारण गठबन्धन कायम राख्न सकिँदैन भन्ने
त्यो स्थितिमा तपाईँहरू हुनुहुन्छ भने त्यो खुलस्त बताउन भनेर प्रचण्ड र माधव नेपालले देउवालाई आग्रह गरेका भनेर हामीलाई हाम्रा सूचना स्रोतहरूले दिएका छन्। देउवाले त्यस्तो बेग्लै खास परिस्थिति पैदा भइ नसकेको, गठबन्धनमा आफ्नो र काङ्ग्रेस पार्टीको सिङ्गो यथावत धारणा रहेको विश्वास दिलाएका थिए र काङ्ग्रेसको चाहना पनि गठबन्धन नै रहेको भनेर आश्वस्त पार्न देउवाले कोसिस गरेका थिए। तर सँगसँगै देउवाले एमसीसी पास गरेर अघि बढौँ, गठबन्धनलाई थप मजबुत बनाऊँ भन्न भने छुटाएनन्। देउवाले गठबन्धनकै पक्षमा तर सशर्त अडान राखे एमसीसीलाई पास गरौँ। प्रचण्ड र माधव कुमार नेपालले परिमार्जन गरेर मात्रै एमसीसी पास गर्न सम्भव छ, नत्र मुस्किल हुने भनेर पुरानै यथावत आफ्नो अडान राखे। उसो भए के संशोधन गर्नुपर्ने हो त एमसीसीमा त्यो भन्नुहोस्। देश हित विपरीत हामीलाई लागेका बुँदा सच्याउँ भन्नेमा देउवा आज आइपुगेका छन्। यसअघि देउवा यथावतमै एमसीसी पास गर्न उद्यत थिए। देउवा एकाधार र प्रचण्ड माधव सगोलमा बेग्ला बेग्लै भएर तर्क वितर्क चल्दै आएको स्थिति थियो। पछिल्ला हरेक भेटवार्तामा आफ्नो अडान पनि राख्ने र गठबन्धन र सहमतिको लोभ पनि नछाड्ने यो सिलसिला चल्दै आएको छ गठबन्धनका बैठकहरूमा नेताहरू बीचमा। दर्शकगण, चुनावको मुखमा एमसीसी दरार बन्छ भने चुनावपछि नै यो एमसीसीको निपटारा लगाउने गरी यसलाई थाती राखौँ भन्ने विकल्पमा पनि कुरा चल्दै आएको छ। एमसीसी मुख्यालयलाई विशेष आग्रह गरेर थप समय माग गरौँ, पछि चुनावमा यसलाई टुङ्ग्याउँला भन्नेमा पनि छलफल चलेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मध्य फागुनसम्ममा एमसीसीलाई कसै गरी पास गर्ने वचन आफूले अमेरिकालाई दिएको भन्दै अहिले नै एमसीसीको निपटारा लगाउनु पर्ने तर्क र अडान राख्दै आएका छन्। त्यसैगरी हामीले सम्बद्ध दलका नेताहरूबाट पाएका सूचना अनुसार एमसीसी यथावत पास गर्ने र परिमार्जन सहित पास गर्ने यो दुई धारको सङ्घर्षमै सत्ता गठबन्धनको ऊर्जा पछिल्ला दिन खपत हुँदै आएको छ। तर आज प्रधानमन्त्री देउवाले विवादास्पद मुद्दाहरू जो एमसीसीमा छन् त्यसलाई सच्याएर अघि बढ्न सहमत भएको बताइएको छ। आफ्नो पार्टीभित्र थप छलफल र तयारीसहित फेरि बस्ने भन्दै आज बिहानको बालुवाटार बैठक उठेको थियो। आज हामी कुरा गर्दैछौँ एमसीसीले पछिल्लो समय चुलिएको सत्ता गठबन्धनको सकसका बारेमा। त्यो सकस र त्यसबाट उत्पन्न परिस्थिति झल्काउने आजकै थप घटनाक्रम उल्लेखनीय छ। प्रधानमन्त्री देउवासँग बालुवाटारमा आज अबेर बिहान भेट्ने तय भएपछि मध्य बिहानमा 8 बजे प्रचण्ड र माधव कुमार नेपालको भेट भएको थियो। दुई बीच देउवासँग कसरी प्रस्तुत हुने भन्नेमा साझा धारणा र रणनीति तय गर्ने त्यो भेट थियो। त्यसपछि लगत्तै बालुवाटार पुगेका थिए दुवै अध्यक्ष। बिहान बालुवाटार बैठकमा आपसी संवाद चल्यो, तर सच्याउनु पर्ने एमसीसीका बुँदाको यकिन गर्ने र फेरि छलफल र बैठक बस्ने भनेर बैठक टुङ्गियो। आज बिहानको त्यही भेटकै आधारमा माधव कुमार नेपालले गठबन्धन मजबुत रहेको र यो नटुट्ने विश्वास झन् बढेको दाबी गरेका छन्। आज बालुवाटार भेट लगत्तै नेकपा एस निकट विद्यार्थी सङ्गठनले रक्तदान कार्यक्रम गरेको थियो। त्यहाँ पुगेका थिए नेकपा माधव कुमार नेपाल, नेकपा एसका नेता। उनले गठबन्धन अहिले पक्का रहेको निकै विश्वासका साथ सुनाएका छन्। यो चाहिँ सुनिहालौँ। पत्रिकामा अनेक समाचार सुनेर कतिपयको दिमाग खराब हुने गरेको छ। दिमाग खराब गर्ने काम नगर्नुहोस्। यो गठबन्धन टुट्नेवाला छैन। कसैले टुटाउन खोजे पनि यो टुट्नेवाला छैन। अहिले भर्खरै मात्रै पनि हामीले नेपाली कांग्रेसका सभापति, देशका प्रधानमन्त्री शेरबहादुर देउवाजी, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी र म आफै हामी तीनैजना बसेर अहिले भर्खरै छलफल गर्यौं। पत्रिकामा आएका समाचारको बारेमा पनि सत्य तथ्यको कुरा के हो भन्ने कुराको बारेमा पनि छलफल चलायौं। तर मनगढन्ते कुराहरू धेरै आएका रहेछ। यी सबै कुराहरूमा कुनै पनि सत्यता छैन र यो गठबन्धनलाई बलियो बनाएर लानु पर्दछ भन्ने हामी सबैले प्रतिबद्धता व्यक्त गरेका छौँ। जनताको भावनालाई पनि सम्मान गर्ने र सँगसँगै नेपालको हितलाई केन्द्रबिन्दुमा राख्दै
सबैसँग राम्रो सम्बन्ध कायम गराउने हामीले सोच नीति अवलम्बन गर्दै आएका छौँ। आजै दिउँसो प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना विश्वासपात्र गृहमन्त्री बालकृष्ण खाँडलाई कोटेश्वर स्थित माधव कुमारको निवासमै पठाए। देउवासँग बिहानै भेट भएकै थियो, फेरि अपराह्नमा पनि आजै पुनः भेट्ने तय छँदै थियो प्रचण्ड, माधव कुमार नेपाल र देउवा बीचमा। तैपनि गृहमन्त्री खाँड नेपाललाई भेट्न कोटेश्वर पुगेका हुन्। दिउँसो भेटको विषयबारे आधिकारिक तवरमा जानकारी त दिएको छैन, तर एमसीसी र चुनावी मितिलाई लिएर रहेका असमझदारी हटाउने उद्देश्यमा भेट केन्द्रित रहेको आकलन गर्न सकिन्छ। माधव कुमार नेपाल जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको सार्वजनिक घोषणाबाट केही असन्तुष्ट छन्। छलफल र सहमति नबन्दै प्रधानमन्त्रीले मिति घोषणा गर्नु अनौपचारिक रूपमा प्रधानमन्त्रीको तहबाट त्यो चाहिँ अनुचित भन्ने नेपालको भनाइ छ। तर आजै बिहान भएको एमसीसीका विवादास्पद बुँदा परिमार्जन गर्ने सन्दर्भकै यो पूरक भेट भनेर पनि अर्थाइएको छ गृहमन्त्री बालकृष्ण खाँडसँगको कोटेश्वर भेटलाई। हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्डलाई भेट्न खुमलटार उनकै निवासमा उनै गृहमन्त्री बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्की, जो सरकारका प्रवक्ता पनि हुन्, उनलाई खटाएका थिए। देउवा आफैले प्रचण्ड र माधवसँग एक्लै भेट पनि गर्दै आएका छन्। 3 जना बीच सगोलको भेट त भइ नै रहेको छ, त्यसैले पनि नपुगेर निवासमै दूतहरू पनि खटाइएका छन् र आजै बिहानको 3 नेताको भेट पनि छँदै थियो। फेरि आजै बेलुका 3 पनि नेताहरूको त्रिपक्षीय भेटवार्ताको तय सेड्युल छ। मतलब यसबाट कति तीव्रतामा, कति घनत्वमा र कति अधैर्यतामा सत्ता गठबन्धनमा उथल पुथल यति बेला चलिरहेको छ भन्ने यी सूचकहरू हुन्। त्यसलाई हामीले यहाँ विस्तृतमा खुलाउनुको अर्थ त्यो हो, गठबन्धनभित्र अहिले के चलिरहेको छ, नेपालको राजनीतिमा के चलिरहेको छ। यति विस्तार लगाइसकेपछि दर्शकहरूलाई त्यसको अनुमान लगाउन, कुरा बुझ्न मद्दत पुग्छ भन्ने हाम्रो ठम्याइ हो। र मुद्दा हो पहिलो नम्बरमा एमसीसी र दोस्रो आगामी चुनाव। त्यसकै फेरिफेरिमा यति बेला राजनीति रङमङ्गिएको छ। स्थानीय तहको चुनाव आगामी जेठ 4 गते हुने करिब पक्का पक्की छ। स्वयं प्रधानमन्त्री देउवाले जेठ 4 लाई तोकेरै चुनाव हुने र अब तयारी थालिहाल्न पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। निर्वाचन आयोगसँगको पछिल्लो बैठकमा यो 4 गतेको मिति प्रस्तावका रूपमा रहेको छ। सत्ता गठबन्धनका पछिल्ला भेटवार्ता चुनाव केन्द्रित पनि उत्तिकै छन्। पार्टीहरूका आन्तरिक छलफल, बैठक र रणनीतिहरू पनि यति बेला चुनाव केन्द्रित बनिरहेका छन्। यो चुनावी प्रसङ्गमा आज हामी आजका पछिल्ला प्रमुख घटनाक्रम र यस पछिल्ला दलीय अभिव्यक्तिहरू यसपछि राख्नेछौँ, ती पनि महत्त्वपूर्ण छन्। र खबरदार एमसीसी पास नहोस् भन्दै आज भिडले नेकपा एसका अध्यक्ष माधव कुमार नेपाललाई घेरा हाल्यो बीच बाटोमै। त्यो छेड दृश्यमा हेरौँ। हामी स्वतन्त्र युवाबाट एमसीसी कसरी पास गराउन हुइप जारी जुन गर्नु भएको छ तपाईहरुलाई थाहा हुन्छ हुँदैन यसको तपाईहरुको धारणा के छ हामीलाई विश्वास छ तपाईहरुको पार्टीको आधिकारिक धारणा हो जनताको पक्षको निर्णय हो एमसीसी कुनै हालतमा पास नगर्नु होला एमसीसी कुनै हालतमा पास नगर्नु होला एमसीसी खारेज गर एमसीसी खारेज गर एमसीसी खारेज गर यो प्रकारको माहौल खडा गरेको छ एमसीसीले र यही भिड जसले आफूलाई स्वतन्त्र युवा दाबी गरेको यो भिडियोमा सुन्न सकिन्छ उनीहरूबाटै घेरिए यति बेलाका चर्चित मन्त्री प्रेमाले पर्यटन मन्त्री आलेलाई पनि उसै गरी घेरा हालेर भिडले एमसीसी पास नगर्न दबाब दियो। एमसीसी को विरोध गर्नुहोस् मन्त्रीज्यू, जनता तपाईको साथमा छन् भन्यो त्यो भिडले। छोटो अंश यो पनि हेरिहालौ।
होइन है राष्ट्रको सेवामा हामी कुनै हातमा कम्प्रोमाइज नगरौँ है सर एमसीसी कुनै हातमा स्वीकार छैन है हामीलाई कुनै माइदा चाहिँ हाम्रो साथ हुनेछ हामीले हजुरलाई साथ दिन्छौँ तर एमसीसी खाएर हजुर यो बोल्नु भयो भने तमाम जनताको साथ हुन्छ राष्ट्रको पक्षमा हुनुहुन्छ उहाँले एमसीसी खारेज गर्न हुन्छ भन्ने हामी भ्रष्टाचारलाई त बस छोड्न दर्शकबिन यो प्रकारले जनस्तरमा एमसीसी प्रतिका यस प्रकारका प्रतिक्रियाहरू पोखिएका छन्, उछालिएका छन्। राजनीतिक नेतृत्वमा दुई धारको बहस देखिन्छ। एमसीसीलाई पास गर्ने पक्ष र नगर्ने पक्ष, अर्थात् पास गरे पनि परिमार्जनसहित पास गर्ने पक्ष। राजनीतिमा त्यो प्रकारको त्यहाँ रेखाङ्कित अथवा ध्रुवीकृत अवस्था छ। तर जनस्तरमा करिब 16 डोलो एमसीसीको विरोधमै माहौल छ। यो बिचमा यो मामला कसरी सुल्झिन्छ वा यो नेपालको राजनीतिमा थप बल्झिँदै जान्छ, त्यो आगामी दिनमा थाहा हुँदै जानेछ। र आजका अन्य महत्त्वपूर्ण सन्दर्भ बाँकी छन्। खास गरी चुनाव केन्द्रित पछिल्लो अपडेटलाई राख्नुपर्ने हुन्छ आज। यसपछि हामी त्यो राख्नेछौँ। बेला भएको छ विश्रामको। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। पुनः स्वागत छ। हामी कार्यक्रमको पहिलो खण्डमा एमसीसीका पछिल्ला विकासक्रम प्रस्तुत गऱ्यौँ। यो प्रमुख 1 नम्बरको मुद्दा छ र अर्को मुद्दा छ चुनावको। अब हामी चुनावमा केन्द्रित हुन्छौँ र प्रमुख प्रतिपक्षी नेकपा एमाले आज सचिवालयको बैठक गरेको छ। एमाले बैठकको एजेन्डा थियो प्रस्तावित आगामी 4 जेठको स्थानीय तह निर्वाचन। चुनावको रणनीति सँगसँगै एमसीसीमा आफ्नो पार्टीको भूमिका र गठबन्धनमा उत्पन्न जुन अहिलेको सङ्कट छ त्यसको समीक्षा एवं आफ्नो रणनीति के हुने भन्ने बारेमा आजको एमाले बैठकमा अनौपचारिक छलफल भएको बताइएको छ। पार्टीको नियमावली र जनसङ्गठन सञ्चालन निर्देशिका निर्माण लगायत विषयका यी चाहिँ औपचारिक छलफल अथवा औपचारिक एजेन्डा थिए बैठकका र त्यसमा पनि आज बैठक केन्द्रित रह्यो। एमाले सचिवालय बैठकमा पदाधिकारी रहन्छन्। यो सचिवालय बैठक भनेको पदाधिकारीहरूको बैठक हो। पदाधिकारीमा अध्यक्ष केपी शर्मा ओलीसहित 19 जना छन्। एमालेको पछिल्लो महाधिवेशनले तय गरेको 19 जनाको पदाधिकारी टिम छ र त्यही नै सचिवालय हो। र बैठकपछि एमाले उपमहासचिव प्रदीप गेवालीले स्थानीय चुनावमा नेकपा एमाले एक्लै लड्ने बताएका छन्। गठबन्धन तोडिएर वा तोडेर कोही आएछन् भने पनि उनीहरूलाई बोक्ने मुडमा, उनीहरूलाई औँला दिने मुडमा छैन एमाले। प्रदीप गेवाली मार्फत एमालेको आत्मविश्वासलाई सुनौँ। जहाँसम्म स्थानीय तहको निर्वाचनको कुरा छ, अघि नै हामीले भन्यौँ समयमा हुनुपर्छ, कुनै बहानाबाजी स्वीकार्य छैन र नेकपा एमाले यसमा एक्लै लड्छ। हामीलाई चुनाव सामना गर्नका लागि अरू कसैको सहारा लिनुपर्ने, अरू कसैको बैसाखी टेक्नुपर्ने जरुरी छैन। कहिलेकाहीँ ठट्टा हुन्छ नेपाली काङ्ग्रेसका साथीहरूसँग, हामी त गठबन्धन तोडौँला रे, तपाईँहरूले चक्क समाइदिनु भयो भने त अप्ठ्यारो भयो नि त भनेर साथीहरूले कहिलेकाहीँ चिन्ता गर्नुहुन्छ। म यहाँबाट यत्रो सारा क्यामेरालाई राखेर साक्षी राखेर भन्न चाहन्छु, नेकपा एमाले चुनाव एक्लै लड्छ। त्यसबाट तपाईँहरूले छोडिदिनु भयो भने पनि ती साथीहरूलाई बोकेर काँधमा धेरै मुडमा हामी छैनौँ। पक्ष चाहिँ दर्शकबिन यस्तै प्रकारको हसमुख चेहरामा काङ्ग्रेस नेता मिनेन्द्र रिजालको प्रतिक्रिया पनि आज सुन्न लायक छ। त्यो चाहिँ अब एकछिनमै हामी राखिहाल्छौँ। र एमसीसी बारेमा पनि एमालेका नेता प्रदीप गेवालीको प्रतिक्रिया छ र उनले भनेका छन् जानी जानी एमसीसीलाई भू राजनीतिक प्रतिस्पर्धाको विषय बनाउन सत्ता गठबन्धनकै नेताहरू लागि परेका छन्। उनले सत्तातर्फ आरोप सोझ्याएका छन् एमसीसीको मामलामा। भू राजनीतिक प्रतिस्पर्धाको विषय बनाउन खोजिएको भन्नुको उनको आशय हो अमेरिका र चीन। सुनौ यो पनि। एमसीसी परियोजना एउटा विकास परियोजना हो। त्यसलाई लिने कि नलिने नेपालको सार्वभौम संसदको, नेपालका राजनीतिक दलहरूको एउटा चाहिँ स्वैच्छिक च्वाइसको विषय हो। तर त्यो विषयलाई लिएर हामी सुनिरहेका छौँ, भर्चुअल मिटिङहरू भइरहेका छन्, विदेशीहरूको एडभाइस लिने खालका कुराहरू भइरहेका छन्। एउटा विकास परियोजनालाई जानी जानी
भूरान्तिक एउटा प्रतिस्पर्धाको विषय बनाउने काममा सत्ता गठबन्धनकै नेताहरू लागिरहनु भएको छ। असाध्यै गम्भीर अवस्थातिर गइरहेको छ। पहिलो कुरा, यो विषयलाई यस्तो घिजोल्ने काम अहिले सत्तामा रहेका साथीहरूले किन गरिरहनु भएको छ मैले बुझेको छैन। 2017 को सेप्टेम्बरमा हस्ताक्षर गर्ने तत्कालीन अर्थमन्त्री अहिलेका माननीय सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की उहाँ आफै बस्नुहुन्छ 5 वर्षपछि कार्यदलमा यो ठिक छ कि छैन भनेर। जलनाथ खनाल, नारायण काजी श्रेष्ठ र उहाँको कार्यदल बनेको हामी सुन्छौँ। हस्ताक्षर उहाँ आफैले गर्ने, आज एमसीसी ठिक छ कि छैन भनेर 5 वर्षपछि आएर कार्यदल बनाउँदा यसले देशप्रतिको विश्वास, देशको विश्वसनीयतालाई कहाँ पुर्याउँछ? नम्बर 1। नम्बर 2, त्यो सरकारमा प्रचण्डका प्रधानमन्त्री के अरे प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। हिजो हस्ताक्षर गर्ने अमेरिकन प्रतिनिधिहरूसँग भेट्दा यो त हामी पास गर्छौँ, ढुक्कै रहनुहोस्, पास हुन्छ भन्ने कार्यकर्ताले आएर यो यहाँनिर ठिक छैन भनेर यो दोहोरो भूमिका, उहाँको दोहोरो भूमिकाले दुःखका साथ भन्नुपर्छ यो परियोजनालाई एउटा भूरान्तिक द्वन्द्वको विषय जस्तो। थाहा छैन चीनको यसबारेमा चासो के कति छ, तर आफै तानेर ल्याउने। थाहा छैन अमेरिकाको के भनाइ छ, आफै तानेर ल्याउने। भारतको के भनाइ छ, आफै तानेर ल्याउने। भित्र बहस चलिरहेको छ, बाहिर अन्तर्क्रियाहरू गरेर यसलाई चाहिँ एउटा विवादको विषय बनाउने जुन काम गरिरहेको छ यो एकदमै गलत भएको छ। काङ्ग्रेस खण्डमा जानु अघि एमाले खण्डकै यो च्याप्टरलाई सकाउँ। दर्शक, हिजो मैले एमाले नेता भीम रावलसँग विस्तृत संवाद गरेको छु। मुख्यतः एमसीसीमा संवाद केन्द्रित छ र त्यस क्रममा मैले नेता रावललाई आगामी चुनाव, यो गठबन्धन, सत्ता गठबन्धनको भविष्य र कम्युनिस्ट पार्टी बीचको एकताको सम्भावनाबारे पनि सोधेको छु। कम्युनिस्ट एकता, खास गरी चुनावको यो मुखमा अन्तर्वार्ता न्युज 24 टेलिभिजनको युट्युब च्यानलमा विस्तृतमा छ, त्यो गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। नेता रावलले केपी शर्मा ओली र माधव कुमार नेपाल बीचको अहिलेको अन्तर्विरोधको स्तर र त्यसको स्वरूपले तत्काल एकता र सहकार्य सम्भव नभएको बताएका छन् र नेताहरूको चरित्र यति बेला हेर्दा गठबन्धन धरापमा पर्ने सङ्केत देखिएको पनि उनको भनाइ छ। संक्षेपमा चाहिँ सुनौँ। सठिक रूपमा तपाईँको सूचनाले के भन्छ कि यो गठबन्धन धरापमा छ यति बेला? यदि यो पार्टीका नेताहरूले चाहिँ आफ्नो स्वार्थ, आफ्नो नीति, आफ्नो संविधानलाई सर्वोपरि नदिएर अगाडि जाने हो भने धरापमा पनि पर्न सक्छ र नेपालका कतिपय नेताहरूको चरित्र हेर्दा धरापमा पर्न सक्ने सङ्केत पनि देखिएका छन्। कतै यो चुनावको मुखमा आखिर जे भयो, फेरि चुनावमा त नयाँ सम्भावनाहरू, नयाँ ढोकाहरू खुल्छन् होइन? चुनाव भनेको त त्यो त अद्भुत, त्यसमा शक्ति हुन्छ। कम्युनिस्ट फेरि गठबन्धन हुने सम्भावना के कतिको देख्नुहुन्छ? अब मैले यसलाई दुई दृष्टिकोणबाट हेर्छु। अब राजनीतिमा नेपालमा हुने नहुने काम जम्मै कतिपय नेताहरूले गर्नुभयो हुनाले असम्भव त केही पनि छैन। तर मैले यसलाई प्राज्ञिक दृष्टिकोणबाट, परबाट राम्ररी विश्लेषण गर्दा अहिले केपी ओलीजी र माधव नेपालजी आउने चुनावमा एक हुने स्थिति म देख्दिनँ। किनभने त्यहाँ अन्तर्विरोधको जुन स्वरूप छ, जुन स्तर छ, त्यो देखिँदैन। कुनै बेला नेकपा एमाले र नेकपा माओवादीको बिचमा एकताको त्यस्तै स्थिति हुने सम्भावना थिएन। त्यहाँ धेरै कटुता थियो, तर पछि गएर त्यो हट्यो, अझ फेरि गएर त्यो बल्झियो। अहिले माधव नेपालजी र केपी ओलीजीको बिचमा त्यस्तो खालको एकता हुने आधार, त्यसका कुनै अवस्था मैले देखेको छैन। बरु कटुता र अन्तर्विरोधका अनेक श्रृङ्खलाहरू त्यहाँ म विद्यमान देख्छु। एमाले खाँटी नेता भीम रावल कम्युनिस्ट एकता र सहकार्य कमजोर देख्छन् यति बेला। उता नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजाल भन्छन् कम्युनिस्ट तपाईँहरू किन मिल्न सक्नुहुन्न? मतभार तपाईँहरूले लिने, चुनावबाट जनताको विश्वास तपाईँहरूले लिने, अनि सरकार चलाइदिनु पर्ने हामीले अर्थात् काङ्ग्रेसले भन्दै काङ्ग्रेस नेता मिनेन्द्र रिजालले खिसी टिउरी काटेका छन् कम्युनिस्टहरूप्रति। सुनौँ। अब हामीले यस्तो अप्ठ्यारोमा परेका छौँ, सरकारको नेतृत्व गरेका छौँ है, 22% ठाउँमा भएकोमा पार्टी, अनि देशमा बहस सुन्यो भने एउटाले साँच्चै कम्युनिस्ट खोज्नुहुन्छ भने हामीलाई मत हाल्नुहोस्, हामीको सक्कली कम्युनिस्ट हुनुहुन्छ प्रचण्डजी, माधवजी झन् सक्कली कम्युनिस्ट हुनुहुन्छ, ओलीजी झन् सक्कली कम्युनिस्ट हुनुहुन्छ। यस्तो देशमा 101 सक्कली कम्युनिस्टहरूको बिचमा हामी त न कम्युनिस्ट हौँ न केही हौँ, सरकारको नेतृत्व हामी गरेर बस्नु परिरहेछ। यस्ता सक्कलीहरूले सबै गरिदिए त हुन्थ्यो। त्यसैले सक्कलीको बहस पनि छोड्नुहोस्,
यो संविधान हामी सबैले बसेर मिलेर बनाएको हो। देश कठिनाइमा छ, एकछिन त मजा आउला मैले भने भयो कि भएन भनेर, तर त्योभन्दा अगाडि चाहिँ जाँदैन। हामीलाई गाह्रो के छ भन्दाखेरि सरकारमा भएका मान्छेलाई सिट नदिने हो भने सरकार नचल्ला भन्ने मात्रै डर हो नि। भोटैमा त मसँग डराउनु पर्ने कहाँ खण्ड छ र? अब तपाईँहरूले जस्तो बेला बेला भन्नुहुन्छ चुनाव तिमीहरूले नै गरेर हामी लडिहाल्छौँ भने जस्तो हामीले पनि सबै कम्युनिस्ट मिलेरै गराउँछु भन्नु भने पनि के गर्ने? लड्दिनँ भन्नु त मिल्दैन होइन। जति ढिलो भए पनि सङ्घीय संसदको चुनाव भने मङ्सिरमा हुनै पर्यो। त्यसैले कतातर्फ सोच्ने एकपल्ट गम्भीरतापूर्वक मनन गरौँ। अब झन्झट त यस कारण पनि छ कि तपाईँहरू कम्युनिस्टहरू यति धेरै पूर्व प्रधानमन्त्रीहरू पनि थुप्रो हुनुहुन्छ। अब हामीका त प्रधानमन्त्री भए मान्छे पनि एकजना मात्रै हुनुहुन्छ, पार्टी सभापति भए मान्छे पनि एकजना मात्रै हुनुहुन्छ। अब हाम्रो त्यो बापतमा झगडा फसाद पनि छैन। तपाईँहरूको त अब फेरि सबै पूर्व प्रधानमन्त्री अलग अलग पार्टी बनाउनु पर्ने, अनि महासचिव अध्यक्ष भए सबैले अलग अलग बनाउनु पर्ने खण्ड पर्न थाल्यो कि हो भन्ने लाग्छ मलाई। होइन भने तपाईँले गम्भीरतापूर्वक सोच्नु पर्ने, किन तपाईँको पार्टी अलग भयो, किन एक ठाउँमा बस्न सकेन? त जानेले मात्रै बिगार गरे हुन् त। यो प्रकारले हास्य मुद्रामा काङ्ग्रेस नेता मिनेन्द्र रिजालले कम्युनिस्ट दलहरूप्रति खिसी काटेका छन्। हामीले हेरिहाल्यौँ। दर्शकवृन्द, आगामी जेठ 4 गते स्थानीय तह चुनावको मिति प्रस्ताव गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोगको बैठकका क्रममा यो मिति प्रस्तावमा आएको हो, तर आधिकारिक घोषणा सरकारको तर्फबाट हुन बाँकी नै छ। चुनावको मिति घोषणा गर्ने भनेको सरकारले हो, तर सरकारले चुनावको आधिकारिक घोषणा नगर्दै केन्द्रीय सुरक्षा समितिको बैठकले स्थानीय तह निर्वाचनका लागि आवश्यक सुरक्षा योजना बनाउन थालेको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले नेपाल प्रहरी र सशस्त्र प्रहरीसहित सुरक्षा निकायलाई चुनावी सुरक्षा योजना बनाएर ल्याउन निर्देशन दिएको बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको सुरक्षा समितिको बैठकमा आगामी निर्वाचनमा केन्द्रित सुरक्षा रणनीतिबारे छलफल भएको थियो। अब चुनावको सुरक्षा रणनीति भनिसकेपछि म्यादी प्रहरी भर्नादेखि कस्ता रणनीतिहरू बनाउनु पर्ने हो, ती सबै रणनीति बनाउने र त्यो प्रकारको योजना बनाउनका लागि निर्देशन प्राप्त भएको छ सुरक्षा निकायलाई। स्थानीय तहको निर्वाचन अबको 4 महिनापछि फागुन 4 गते हुने करिब पक्का भएको छ। आधिकारिक घोषणा मात्रै बाँकी छ। त्यसको आधारबारे निर्वाचन आयोगकै यो प्रतिक्रिया सुनौँ। प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरू समेतको टिमसँग आयोगको भेटघाट भयो। सो अवसरमा आयोगले संविधान र कानुन बमोजिम आगामी ज्येष्ठ 5 गते पछाडि स्थानीय तहका पदाधिकारीहरूको पद रिक्त हुने भएको हुनाले ज्येष्ठ 4 गते निर्वाचन गर्नको लागि 69 साल ज्येष्ठ 4 गते निर्वाचन गर्न मिति प्रस्ताव गर्यो र त्यसको लागि आयोग पूर्ण रूपमा तयारी अवस्थामा रहेको कुरा पनि आयोगले बतायो र सो अवसरमा सामान्य प्रधानमन्त्रीज्यूबाट आवश्यक प्रक्रिया पूरा गरेर आयोगले तोकेको मितिमा निर्वाचन गराउने कुरा उहाँले जानकारी दिनुभयो। कि आयोगले एकै चरणमा प्रस्ताव गरेको थियो र त्यसको लागि एकै चरणमै गर्ने गरी कुरा अगाडि बढाएको छ। खर्च हुने रकमको बारेमा अब यस्तो छ, यसमा योभन्दा अगाडि करिब 8 अरब खर्च वस्तुगत सहित खर्च भएको थियो र अब मिति घोषणा भएपछि हामीलाई कति लाग्छ भन्ने कुरा हामीले विश्लेषण गर्छौँ, तयारी गर्छौँ र त्यसका आधारमा थाहा हुन्छ योभन्दा खर्च बढेर जाने कुरा पक्का हो। दर्शकवृन्द, अघि चुनावी मिति उच्चारणको क्रममा त्रुटि भएको म सच्याउन चाहन्छु। फागुन 4 भने मैले, खास मिति प्रस्तावित मिति हो चुनावको जेठ 4 गते, यसलाई सच्याउन चाहन्छु। र हवस् त, आज बिदा हुन्छु। भोलि यही समयमा भेट हुनेछ। नमस्कार।